एमालेलाई हराउन बालेनहरू मैदानमा उत्रिलै पर्दैन। किनकि एमालेलाई हराउन स्वयं केपी ओली नै काफी छन्। उनीहरूको आफ्नै बोली र व्यवहार नै हारका लागि पर्याप्त छ। ओली बोलेरै आफै सकिँदैछन्। आज सामाजिक सञ्जाल तातेको छ। चिया पसलदेखि सिंहदरबारसम्म एउटै चर्चा छ, केपी ओली र बालेन शाहको डिबेट कहिले हुन्छ। तर एकछिन पर्खनुहोस्, के हामीले कहिल्यै अस्ताउँदै गरेको घामलाई उदाउँदै गरेको सूर्यसँग दाजेर हेरेका छौँ? के एउटा निप्न लागेको दियो र बल्दै गरेको राकोको तुलना हुन्छ? आजको भिडियोमा म सिधै भन्दैछु, मानिसहरू बेकारमा बालेन र ओलीको बहसको विषयमा चर्चा गरिरहेका छन्। यो तुलना नै गलत छ। यो बहस नै औचित्यहीन छ। किनकि एउटा शक्ति इतिहास बन्दैछ भने अर्को शक्ति भविष्य कोर्दैछ। आजको यो विशेष रिपोर्टमा हामी ओलीको राजनीतिक आत्महत्या र एमालेको ओह्रालो यात्राको गहिरो शल्यक्रिया गर्नेछौँ। के ओली आफै सकिँदैछन्? आउनुहोस् विश्लेषण सुरु गरौँ। तथ्य तितो हुन्छ, तर स्वीकार नै पर्छ। केपी शर्मा ओली अब त्यो 2074 सालको राजनेता रहेनन्। उनी आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा छन्। एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि। अहिले ओलीको अवस्था ठ्याक्कै त्यस्तै देखिन्छ। उनी जति बोल्छन् त्यति बिग्रिन्छन्, जति स्पष्टीकरण दिन्छन् जनता उति टाढिन्छन्। उदाउँदै गरेको सूर्यसँग अस्ताउँदै गरेको घामको तुलना कसरी मिल्छ? बालेन एउटा आशा हुन् भने ओली अब निराशाको बिम्ब बन्दैछन्। दाजेर कहीँ केही हुनेवाला छैन, किनकि नतिजा समयले लेखिसकेको छ। नयाँ पुस्ताको आगमन र पुरानो पुस्ताको विसर्जन। विश्लेषकहरू भन्छन्, एमालेलाई हराउन बालेनहरू मैदानमा उत्रिनै पर्दैन। किनकि एमालेलाई हराउन स्वयं केपी ओली नै काफी छन्। उनीहरूको आफ्नै बोली र व्यवहार नै हारका लागि पर्याप्त छ। ओली बोलेरै आफै सकिँदैछन्। जब उनी मञ्चमा उभिन्छन्, जनताले कुनै भिजन होइन, केवल कुण्ठा, गाली र अहङ्कार सुन्छन्। एउटा जिम्मेवार नेताको बोली मलम हुनुपर्नेमा ओलीको बोलीले नुनचुक छर्कने काम गरिरहेको छ। आफै हार्ने बाटो खनिरहेका नेतालाई बालेनले हराउनु पर्दैन, समयले हराइदिन्छ। सबैभन्दा डरलाग्दो कुरा त यहाँ छ, पटक पटक प्रधानमन्त्री भएको व्यक्तिले आफ्नै देशको एउटा अभिन्न अङ्ग मधेसलाई कसरी हेर्छन्? ओलीको नजरमा मधेस फोहरी र कुसंस्कृत देखियो। यो कस्तो दृष्टि हो? यो कस्तो संस्कार हो? जुन मधेसले देशलाई अन्न खुवाउँछ, जुन मधेसको माटोमा देशको सिमाना अडिएको छ,